Welcome to our channel. Today we are going to learn the Newton's laws of motion. In the last video we had learned about inertia and momentum. If you have not watched that video, please watch them. The link is in the description below. Okay, let's begin from here. Today we are going to learn about the Newton's laws of motion. We had already studied about inertia. हो इनर्शिया को बारेमा हामीले पढिसकेको छौं. ओके, इनर्शिया को बारेमा हामीले पढिसकेपछि त्यहाँको कन्सेप्टलाई युटिलाइज गरेर पनि we can easily understand Newton's laws of motions. Newton had given 3 laws. Okay, first law, second law and third law. Today we are going to learn about those laws of motion in this video. Let's discuss about the first law. At first, we have to give the statement of first law. First law states that if any object is at rest or motion, that object tends to be on its original position if no any external force is applied on it. That means similar to the definition of inertia. Inertia को definition एकदमै similar भयो. हो कि हैन त? भयो नि. In the terms inertia को term मा हामीले के डिस्कस गरेको थियौं त? Any object tends to be in its original position either at rest or motion if no any external force is applied on it. That means Newton's first law is also known as the law of inertia. जस्तो एक्जाम्पलको लागि है त, कुनै पनि एउटा सर्फेसमा चाहिँ हामीसँग एउटा राउन्ड बल छ. We have a round ball on a surface. If suppose it is at rest, सबैभन्दा पहिला त केमा छ त यो बल रेस्ट पोजिसनमा छ. This ball is at rest position. That means this ball does not move until and unless we do not supply certain amount of force on it. यो बलमा हामीले फोर्स नलगाएसम्म अथवा कुनै पनि एजेन्टको फोर्स यो बलमा नलागेसम्म यो बल अगाडि मुभ गर्दैन, मोसनमा आउँदैन. रेस्टमा छ भने रेस्टमै रहिरहन्छ. अथवा और सेकेन्ड स्टेटमेन्ट के थियो त, इफ दिस बल इज मुभिङ, यदि यो बल चाहिँ मुभिङ छ, दैट मीन्स बल इज एट मोशन. यो बल मोशनमा छ भने इफ वी अप्लाई सर्टेन अमाउन्ट अफ फोर्स अन दिस बल, ओके, यो बल मुभ गरिरहेको बेलामा हामीले सर्टेन फोर्स अप्लाई गर्दियौ भने दैट बल कम्स एट रेस्ट. Otherwise this ball does not come at rest until and unless we do not apply force. External force जबसम्म हामी अप्लाई गर्दैनौ नि, अप्लाई नगरुन्जेलसम्म रेस्टमा रहेको अब्जेक्ट रेस्टमै रहिरहन्छ र मोसनमा रहेको अब्जेक्ट मोसनमै रहिरहन्छ. अब तिमीहरुलाई क्वेशन एउटा चाहिँ तिमीहरुलाई के लाग्न सक्छ भने यो बल मुभ गर्यो भने एकछिन पछाडी आएर त स्टप हुन्छ नि. हो, हामीले फोर्स नलगाए पनि यो बल एकछिन पछि आएर स्टप हुन्छ आफै. जस्तो कुनै फुटबलमा हामीले यहाँबाट किक हान्यौ भने एउटा पोइन्टमा गएर स्टप हुन्छ नि त. हो, तर हामीले त्यहाँ गएर फोर्स त अप्लाई गरेको छैन. तर हामीले के थाहा पाउनु पर्छ भने देयर इज एन अपोजिङ फोर्स दैट इज नोन एज फ्रिक्सन. यहाँ त फ्रिक्सन लागिरहेको छ. हामीले फोर्स नलगाए पनि, हो, हामीले फोर्स नलगाए पनि त्यो बलमा चाहिँ फ्रिक्सनल फोर्स लागेको हुन्छ. त्यही भएर यो बल के हुन्छ त एकछिन पछि गएर स्टप हुन्छ. तिमीहरुले बुझ्नुपर्ने कन्सेप्ट चाहिँ के हो भने फर्स्ट लले के भन्छ भने इफ एनी अब्जेक्ट इज एट रेस्ट और एट मोशन दैट टेन्ड्स टु बी अन देयर ओरिजिनल पोजिसन आइदर एट रेस्ट और motion until and unless no any external force is applied on it. कुनै पनि फोर्स अप्लाई नगरुन्जेलसम्म त्यो अब्जेक्ट रेस्टमा छ भने रेस्टमै र मोसनमा छ भने मोसनमै रहिरहन्छ. Okay, now let's define or let's state the second law. Second law को स्टेटमेन्टले के भन्छ त? Okay, second law को स्टेटमेन्टले के भन्छ भने force, okay, force is equal to the rate of change of momentum. Rate of change of momentum, or mathematically we can also call it as the force is equal to the product of mass and acceleration. Mass र एक्सेलरेसन को प्रोडक्टलाई चाहिँ हामीले फोर्स पनि भन्न सक्छौं. यो दुईटा भन्नाले फर्स्ट ल र सेकेन्ड ल को कन्सेप्टबाट हामीले के बुझ्न सक्छौं भने फर्स्ट ल डिफाइन्स फोर्स. फर्स्ट लले
फोर्सलाई डिफाइन गर्छ। सेकेन्ड लले चाहिँ के गर्दो रहेछ त, इट क्याल्कुलेट्स द फोर्स। सेकेन्ड लले चाहिँ फोर्स क्याल्कुलेट गर्छ। द्याट इज सेकेन्ड लले कसरी फोर्सलाई क्याल्कुलेट गर्छ त, फोर्स इज इक्वल टु ma, फोर्स इज इक्वल टु मास इन्टु एक्सिलरेसन। ओके, अर्को मैले फर्स्ट स्टेटमेन्टमा सेकेन्ड लको फर्स्ट स्टेटमेन्टमा के भनेको थिएँ त, मैले के भनेको थिएँ त, फोर्स इज इक्वल टु द रेट अफ चेन्ज इन मोमेन्टम, रेट अफ चेन्ज इन मोमेन्टम। ओके, लेट्स प्रुभ हियर एफ इज इक्वल टु एमए, एफ इज इक्वल टु एमएलाई चाहिँ प्रुभ गरौँ है त। ओके, यहाँ मैले फर्स्ट ल, सेकेन्ड ल, थर्ड लको स्टेटमेन्टहरू लेखिदिएको छु हैन। भिडियोलाई पज गरेर तपाईहरुले नोट पनि गर्न सक्नुहुन्छ। ओके, यो लेख्नुको कारण चाहिँ भिडियो अलि छोटो हुन्छ भनेर लेख्दाखेरि अलि टाइम कन्ज्युमिङ बढी हुन्छ नि त, त्यो कारणले गर्दा मैले पहिले लेखेको थिएँ। यु क्यान पज द भिडियो एन्ड नोट देम अन योर कपी। ओके, आई विल रब द फर्स्ट स्टेटमेन्ट। फर्स्ट स्टेटमेन्टलाई चाहिँ मैले मेट दिएँ टु प्रुभ एफ इज इक्वल टु एमए। अब एफ इज इक्वल टु एमएलाई प्रुभ गरौँ। ओके, फोर्स इज इक्वल टु द चेन्ज इन मोमेन्टम पर चेन्ज इन टाइम, भन्नुको मतलब रेट अफ चेन्ज इन मोमेन्टम। सपोज एनी अब्जेक्ट इज मुभिङ, ओके सरी, इज एट रेस्ट एन्ड वी हेभ टु अप्लाई सर्टेन एमाउन्ट अफ फोर्स अन इट। कुनै एउटा अब्जेक्ट चाहिँ रेस्टमा छ हो, यो बेलामा यसको भेलोसिटी चाहिँ के छ त, यु छ। यसको भेलोसिटी के छ त, यु छ। जब फोर्स अप्लाई गर्यो, फोर्स अप्लाई गरिसके पछाडि यो अब्जेक्ट यहाँ पुग्यो एन्ड इट्स भेलोसिटी इज v, एन्ड द मास अफ द अब्जेक्ट इज m एन्ड द मास अफ द अब्जेक्ट इज m। एउटै मास हो नि त, एउटै अब्जेक्ट हो, मास चाहिँ हाम्रो के हुन्छ त, सेम हुन्छ। बट फ्रम द सेकेन्ड लबाट हामीले के भनेको छौँ त, रेट अफ चेन्ज इन मोमेन्टम। फर्स्ट केसमा मोमेन्टमलाई हामीले केले डिनोट गर्छौँ त, पीले, ठिक छ, पीले। फर्स्ट केसमा हाम्रो के हुन्छ त, पी इज इक्वल टु, सम्झौँ त हामीले मोमेन्टमको इक्वेसन के थियो हाम्रो, मास इन्टु भेलोसिटी, मास इन्टु भेलोसिटी, द्याट मिन्स यु, वी क्यान राइट mu। ओके, फर द फर्स्ट केस, ओके, म यहाँ चाहिँ एफ लेखिदिन्छु है त, फर्स्ट केसको लागि pf। फर द सेकेन्ड केस, अब यो अब्जेक्ट यहाँबाट मुभ भएर यो पोइन्टमा आएको छ, यो पोइन्टमा आउँदाखेरि यसको मोमेन्टम चाहिँ के भयो त, p। सेकेन्ड केसको लागि f भनेको फर्स्ट केस, s भनेको सेकेन्ड केस, ठिक छ, इज इक्वल टु mv। ओके, यो केसको मोमेन्टम र यो केसको मोमेन्टम हामीले फाइन्ड आउट गरिसकेको छौँ, ठिक छ नि, बुझ्यो नि हैन। जस्ट हामीले मोमेन्टम क्याल्कुलेट गरेको, हामीले योभन्दा अगाडिको भिडियोमा हामीले मोमेन्टमको बारेमा डिस्कस गरिसकेका थियौँ, जहाँ चाहिँ हामीले के भनेका थियौँ त, मोमेन्टम इज इक्वल टु मास इन्टु एक्सेलरेसन, सरी, मास इन्टु भेलोसिटी। हाम्रो क्लियर भएको छ। ओके, नाउ फोर्स इज इक्वल टु द चेन्ज इन मोमेन्टम पर चेन्ज इन टाइम भनिसके पछाडि वी क्यान राइट फोर्स इज इक्वल टु, लुक, फोर्स इज इक्वल टु चेन्ज इन मोमेन्टम भन्ने बित्तिकै हाम्रो के हुन आयो त अब, ओके, म यसरी लेख्छु, सेकेन्ड केस अफ मोमेन्टम माइनस फर्स्ट केस अफ मोमेन्टम डिभाइडेड बाई टाइम टेकन, ठिक छ। के गरेको मैले, सेकेन्ड केस अफ मोमेन्टम माइनस फर्स्ट केस अफ मोमेन्टम, यो फर्स्ट केस हो, यो सेकेन्ड केस हो, सेकेन्ड केसबाट फर्स्ट केसलाई मैले सब्ट्र्याक्ट गरेर चेन्ज इन मोमेन्टम डिभाइडेड बाई टाइम टेकन गरेँ। ओके, लेट्स पुट अ भ्यालु हियर। ओके, मैले सेकेन्ड ललाई पनि एकछिनलाई रब गरिदिएँ। यसलाई चाहिँ हामीले रब गर्दाखेरि के लेख्न सक्छौँ त, फाइनल केसको लागि mv माइनस mu डिभाइडेड बाई टाइम टेकन। मैले जस्ट सेकेन्ड केस र फर्स्ट केसको भ्यालु राखेको छु, द्याट मिन्स वी क्यान टेक द m एज कमन, द्याट मिन्स v माइनस u डिभाइडेड बाई टाइम टेकन। m लाई चाहिँ मैले के गरेँ त, कमन लगेँ। नाउ वी क्यान राइट ma। why we can write ma? Because acceleration is equal to v minus u divided by time
टेकन। एक्सेलरेसन हामीले पढिसकेको छौँ। द एक्सेलरेसन इज इक्वल टु v माइनस u डिभाइडेड बाई टाइम टेकन। v माइनस u डिभाइडेड बाई टाइम टेकनको ठाउँमा मैले के लेख्न सक्छु त ma। द्याट मिन्स f इज इक्वल टु ma। By this we can prove force is equal to ma by taking the statement of second law, that is force is equal to rate of change of momentum। rate of change of momentum भनेको momentum को rate चेन्ज भएको टाइम सँगलाई इक्वेसनलाई युज गरेर we can prove force is equal to ma। अघि मैले भनेको थिएँ नि फर्स्ट लले चाहिँ फोर्सलाई डिफाइन गर्छ, सेकेन्ड लले चाहिँ फोर्स क्याल्कुलेट गर्छ। लुक हाउ वी क्यान क्याल्कुलेट फोर्स। द्याट मिन्स फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन। मास र एक्सेलरेसनलाई हामीले के गर्न सक्छौँ त प्रोडक्ट निकाल्यौँ भने मल्टिप्लाई गर्यौँ भने वी क्यान क्याल्कुलेट फोर्स। ओके, हाम्रो केही बुकहरूमा अर्को कन्सेप्ट एक्सेलरेसनको कन्सेप्टबाट पनि फोर्स इज इक्वल टु ma प्रुभ गरेको पाइन्छ। ओके, एक्सेलरेसनको कन्सेप्ट भन्नाले हामीले एक्सेलरेसन मास र फोर्सको कन्सेप्टबाट चाहिँ हामीले पत्ता लगाएको अथवा प्रुभ गरेको पनि पाइन्छ, त्यो पनि सिकाउँछु है त। यो गर्दा पनि हुन्छ, अर्को कन्सेप्टबाट फोर्स इज इक्वल टु ma प्रुभ गर्दा पनि हुन्छ। ओके, फ्रम नेक्स्ट मेथड अब चाहिँ म अर्को मेथडबाट फोर्स इज इक्वल टु ma प्रुभ गरेर देखाउँछु है त। म्याक्सिमम हाम्रो टेक्स्ट बुकहरूमा चाहिँ त्यो मेथडहरू युज गरिएको हुन्छ। त्यहाँ पनि हाम्रो दुईटा स्टेटमेन्ट चाहिँ जान्नुपर्ने हुन्छ। के स्टेटमेन्ट जान्नुपर्ने हुन्छ भने लेट्स लुक हियर। फर constant mass acceleration is directly proportional to force। That means we can write acceleration is directly proportional to force for constant mass। constant mass को लागि चाहिँ acceleration force सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। अब अर्को स्टेटमेन्ट हामी के दिन सक्छौं भने फर constant force acceleration is indirectly proportional to for constant force भइसके पछाडी mass। that means we can write acceleration is inversely proportional to mass of object। ठीक छ, यहाँनिरको यो दुईटा स्टेटमेन्टलाई चाहिँ हामीले क्लियरसँग बुझ्न पर्यो है। तिमीहरूले यो मेथड अलि इजी छ, अघिको रेट अफ चेन्ज अफ मोमेन्टम भन्दा यो अलि इजी छ। यो किन पनि इजी छ भने दुईटा स्टेटमेन्टलाई एकदम क्लियरसँग बुझ्यो भने वी क्यान इजिली प्रुभ फोर्स इज इक्वल टु ma। अब हेर है त, फर कन्स्ट्यान्ट मास भनिसके पछाडि एउटा चाहिँ 10 kg को अब्जेक्ट छ, अर्को अब्जेक्ट पनि 10 kg को छ। फर कन्स्ट्यान्ट मास भनेको छ नि दुईटा अब्जेक्ट छ 10 kg को छ। द्याट मिन्स एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु फोर्स। अब हामीले यो अब्जेक्टमा हेर है, यो दुईटा अब्जेक्टमा चाहिँ हामीले फोर्स लगाउँछौँ। यसमा हामीले फोर्स लगाउँछौँ, यसमा पनि हामीले फोर्स लगाउँछौँ। मान यसमा हामीले एकदमै धेरै फोर्स लगायो भने यो अब्जेक्टमा प्रोड्युस हुने एक्सेलरेसन पनि हाई नै हुन्छ। अब सेकेन्ड केसमा यो फोर्समा हामीले एकदमै लो फोर्स युज गर्यो भने यसमा प्रोड्युस हुने एक्सेलरेसन पनि लो हुन्छ। डाइरेक्टली प्रोपोर्शनलको मिनिङ त्यही त हो। डाइरेक्टली प्रोपोर्शनलको मिनिङ के हो त, इफ फोर्स इन्क्रिजेस एक्सेलरेसन अल्सो इन्क्रिजेस, इफ फोर्स इज डिक्रिज देन एक्सेलरेसन विल बी अल्सो डिक्रिज। यो चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्शनलको मिनिङबाट नै कन्सेप्ट आउँछ। कन्स्ट्यान्ट मासको लागि धेरै फोर्स लगायो भने धेरै एक्सेलरेसन प्रोड्युस हुन्छ, अनि कम फोर्स युज गर्यो भने थोरै एक्सेलरेसन क्रिएट गर्छ त्यो अब्जेक्टले, हैन। यो कन्सेप्ट बुझ्यो। अब अर्को स्टेटमेन्टको लागि फर द नेक्स्ट स्टेटमेन्ट द्याट इज फर कन्स्ट्यान्ट फोर्स। अब फोर्स चाहिँ हाम्रो 10 न्युटन मात्रै लगाएको छ। ओके, अब 10 न्युटन मात्रै लगाएको छ, तर अब्जेक्टको मास कन्स्ट्यान्ट हुन्छ भनेको छ त छैन। एउटा चाहिँ हाम्रो 50 kg को, तर 10 न्युटन फोर्स नै हेर है, 10 न्युटन फोर्स नै हाम्रो चाहिँ
5 केजीलाई लगाएको छ भने अब यो 10 न्युटन फोर्स 50 केजीमा लगाउँदाखेरि यो अब्जेक्टले थोरै एक्सेलरेसन मात्र प्रोड्युस गर्छ। यो अब्जेक्टले कभर गर्ने डिस्टेन्स नै कम हुन्छ के एक त यसले कभर गर्ने डिस्टेन्स कम हुन्छ किनभने चाहिँ एकदम ठुलो अब्जेक्टलाई चाहिँ हामीले फोर्स चाहिँ लगाउँदाखेरि है फोर्स त कन्स्ट्यान्ट छ। ठुलो अब्जेक्ट एकदम हेभी अब्जेक्टमा 10 न्युटन फोर्स लगाउनु र एउटा सानो अथवा कम मास भएको अब्जेक्टलाई चाहिँ 10 न्युटन फोर्स लगाउँदाखेरि त्यो सानो अब्जेक्ट मिन्स थोरै मास भएको अब्जेक्टको एक्सेलरेसन चाहिँ बढी हुन्छ। त्यही मिनिङ त हो नि इन्डाइरेक्टली प्रोपोर्सनल भनेको। इफ मास इज इन्क्रिज एक्सेलरेसन विल बी डिक्रिज। हेर 50 केजी 10 न्युटन भएको बेलामा एक्सेलरेसन इज डिक्रिज। If mass is decreased then acceleration will be increased. Mass घटे acceleration बढ्छ, mass बढे acceleration घट्छ। This is the statement, okay? For constant force, acceleration is indirectly proportional to mass. ल यो दुईटा स्टेटमेन्ट क्लियर भयो नि हो। यो दुईटा स्टेटमेन्ट क्लियर भइसके पछाडि यसलाई हामीले इक्वेसन 1 मानौं, यसलाई हामीले इक्वेसन 2 मानौं। ओके, फ्रम इक्वेसन 1 and 2, इक्वेसन 1 र इक्वेसन 2 बाट हामीले के लेख्न सक्छौं त एक्सेलरेसन इज प्रोपोर्सनल टु F डिवाइडेड बाइ m। यो एक्सेलरेसनलाई कम्बाइन गरेको बाइ कम्बाइनिङ इक्वेसन 1 and 2 लेख्न पनि सक्छौं। दैट मीन्स वी कैन राइट F डाइरेक्टली प्रोपोर्सनल टु ma लेख्न सक्छौं कि सक्दैन हामीले? F डाइरेक्टली प्रोपोर्सनल टु मास इन्टु एक्सेलरेसन। अब यो कुरा थाहा पाउनुपर्छ है। यहाँनिर एउटा कन्सेप्ट के थाहा पाउनुपर्छ भने टु रिमुभ द प्रोपोर्सनालिटी साइन रिमुभ गर्नको लागि we should put any constant value. That means F is equal to KMA. F is equal to KMA. अब यहाँ के हो त? Here M is the proportionality constant. F के हो त हाम्रो? F के हो त हाम्रो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हो के। F चाहिँ हाम्रो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हो। सरी, के चाहिँ हाम्रो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हो। हामीले प्रोपोर्शनालिटी कन्स्ट्यान्ट चाहिँ किन राख्नु पर्छ? प्रोपोर्शनालिटी कन्स्ट्यान्ट भनेको के हो यसको बारेमा चाहिँ एकदमै डिटेलमा चाहिँ मैले नेक्स्ट भिडियो पनि बनाउँछु है त। त्यसको लागि पनि च्यानललाई सब्स्क्राइब गर्नु होला, अपडेट भइराख्नु होला। अहिले भर्खर पनि एउटा क्वेशन क्रिएट गर्छु हेर्नु है। F is equal to KMA भइसके पछाडि हाम्रो त F is equal to MA मात्रै छ नि त हो। एकछिनलाई मैले यसलाई मेर्दिए है त, रब गर्ने। दैट मीन्स इफ फोर्स is equal to 1 न्यूटन, mass is equal to 1 kg and acceleration is equal to 1 meter per second square, then K is equal to 1। हेर है, यो K is equal to 1 त्यो बेलामा हेर है, त्यो बेलामा 1 न्यूटन फोर्स कति हुन्छ भनेर डिस्क्राइब नै भएको थिएन के। भएको थियो त? भएको थिएन। तर प्रोपोर्शनालिटी कन्स्ट्यान्टको भ्यालु 1 ल्याउनको लागि चाहिँ हामीले 1 न्यूटन फोर्सलाई चाहिँ हामीले एक्सप्लेन गर्दियौं। कसरी एक्सप्लेन गर्दियौं भने इफ फोर्स इज इक्वल टु 1, फोर्सको ठाउँमा 1 लिनियो, मासको ठाउँमा पनि 1 केजी लिनियो, एक्सेलरेसनको ठाउँमा 1 मिटर पर सेकेन्ड स्क्वायर लानियो भने के को भ्यालु कति आउँछ त? 1 आउँछ। देन वी क्यान राइट फोर्स इज इक्वल टु ma। फोर्स इज इक्वल टु ma। यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौं। न्यूटन्स लज अफ मोसनको थर्ड ललाई एक्सप्लेन गरौँ न, अलि रमाइलो पनि छ के हैन। थर्ड लले के भन्छ? व्हाट इज द स्टेटमेन्ट अफ थर्ड ल? फर एनी एक्सन there will be equal and opposite reaction हो। equal and opposite reaction भनेको कुनै पनि अब्जेक्टमा चाहिँ हामीले सर्टेन अमाउन्ट अफ फोर्स लगाउँछौं भने त्यसको रिजल्टेन्ट फोर्स चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ। जस्तो एक्जाम्पलको लागि तिमीहरूले ब्यालुन फुलाएको छ कहिले? पक्कै छ होला हो। छैन भने पनि ट्राई गर्नु नि। ब्यालुन फुलाउँदै गयो हैन, तर त्यो ब्यालुनलाई चाहिँ हामीले नबाँधिकन है, त्यो भर्ने ठाउँमा त्यसको माउथलाई नबाँधिकन हामीले छोड्दियौं भने के हुन्छ त? त्यो ब्यालुन एकछिनसम्म उड्छ, एकछिनसम्म मुभ गर्छ
हो। अनि अर्को इक्वेसन अर्को इक्जाम्पल के हुन सक्छ भने वाइल लन्चिङ रकेट लन्च हुने बेलामा है, रकेट लन्च हुने बेलामा पहिला सुरु त्यसको इन्जिनबाट इन्जिन स्टार्ट भइसके पछाडि के हुन्छ त फ्युल बर्न हुन्छ नि, फ्युल जल्छ नि, थाहा छ नि होइन, देखेको छ नि रकेट उडेको मुभिजहरूमा होइन। फ्युल जल्दाखेरि के हुन्छ त फ्युलले फोर्स तलतिर दिन्छ, डाउनवर्ड डिरेक्सनमा दिन्छ, सो द्याट द रिजल्टेन्ट फोर्स विल बी इन अपवर्ड डिरेक्सन। रिजल्टेन्ट फोर्स चाहिँ कता हुन्छ त अपवर्ड डिरेक्सनमा हुन्छ। जस्तो अर्को चाहिँ बुलेट फायर गर्ने बेलामा गनबाट हेर है, बन्दुकहरूबाट चाहिँ बुलेट फायर गर्ने बेलामा ख्याल गरेको होला मुभिजहरूमा अथवा कहीँ पनि बुलेट फायर गर्ने बेलामा यता काँधतिर राखेर हो, सपोर्ट दिएर फायर गरिराखेको हुन्छ। किन त त्यहाँ अपोजिट फोर्स पनि लागिराखेको हुन्छ, अपोजिट फोर्स पनि लागिराखेको हुन्छ। यसरी चाहिँ हामीले थर्ड ललाई एक्सप्लेन गर्न सक्छौँ। अब सम्झौँ त, फर्स्ट लले फोर्सलाई डिस्क्राइब गर्यो, सेकेन्ड लले फोर्सलाई क्याल्कुलेट गर्यो, थर्ड लले फोर्सको फिचरलाई एक्सप्लेन गर्यो। यो तीनटा कन्सेप्टलाई सिरियल वाइज बुझ्न सकिन्छ। फेरि एकचोटि रिपिट गर्छु है त। फर्स्ट ल डिफाइन फोर्स, सेकेन्ड ल क्याल्कुलेट्स फोर्स, एन्ड थर्ड ल shows the feature of force। यसरी चाहिँ हामीले फर्स्ट ल, सेकेन्ड ल र थर्ड ललाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ।